आदरणीय दर्शकप्रिय नमस्कार, घरचक्का बैंक यूट्यूब चैनल में हार्दिक स्वागत छ। साथीहरु, मैले विभिन्न ठाउँको नयाँ नयाँ प्रपर्टीहरु ल्याउने क्रममा आज पनि नयाँ साथीहरु सदाको झैं आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरु, जुन तपाईले चाहिँ देखिरहनु भएको यो प्रपर्टी रहेको छ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 2 बडीखेलमा रहेको यो 6 आना 3 पैसा जग्गा बिक्रीमा रहेको छ। साथीहरु, जुन तपाईले चाहिँ देखिरहनु भएको यो जग्गा चाहिँ बडीखेलमा रहेको 6 आना 3 पैसा जग्गा रहेको छ। साथीहरु, जुन तपाईले चाहिँ भिडियोमा देखिरहनु भएको छ, हेर्नुस् त कति राम्रो जग्गा रहेको छ। साथीहरु, मैले तपाईलाई चाहिँ यो भिडियोमा देखाइरहेको छु, यो देखाइरहेको जग्गा नै यो जग्गा रहेको छ। साथीहरु, बिक्रीमा रहेको यो जग्गा, यो जग्गामा सबै सुविधा रहेको छ। साथीहरु, 20 फिटको चाहिँ बाटोले चाहिँ टच गरेको, 20 फिटको बाटोले चाहिँ छोएको यो जग्गा चाहिँ पूर्वतिर फर्केको पूर्वी मोडाको जग्गा रहेको छ। साथीहरु, एकदम राम्रो जग्गा रहेको छ, जुन तपाईले चाहिँ देख्न सक्नुहुन्छ। साथीहरु, एकदम राम्रो चाहिँ जग्गा रहेको छ। यो जग्गा चाहिँ सातो बाटो चोकबाट चाहिँ यो जग्गा भएको ठाउँसम्म चाहिँ 9 किलोमिटरको दूरीमा रहेको छ। साथीहरु, र यो सातो बाटो चोक अनि हात्तीबन बाडे गाउँ हुँदै चाहिँ यो बडीखेल जाने बाटोबाट चाहिँ हामी जान सक्छौं, र बडीखेल जाने साइडतिरबाट थोरै अगाडि गएपछि यो जग्गामा पुग्न सक्छौं। साथीहरु, तपाईले चाहिँ यो देखिरहनु भएको यो जग्गा हेर्नुस् त, मैले वरिपरिको तपाईलाई चाहिँ दृश्य पनि देखाइदिइरहेको छु। साथीहरु, तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरु, यो चाहिँ नम्बरी रोइकर वाला जग्गा रहेको छ। यो नम्बरी रोइकर वाला जग्गा यो जुनसुकै बेलामा पनि सहज रूपमा पास गरेर चाहिँ तपाईहरुले चाहिँ लिन सक्नुहुन्छ। साथीहरु, यदि तपाईहरुलाई चाहिँ मन परेको कन्डिसनमा, र यो जग्गा नजिकै चाहिँ बस्ती पनि रहेको छ। हेर्नुस् त, तपाईले चाहिँ यो बस्तीहरु पनि देख्न सक्नुहुनेछ। साथीहरु, र यो जग्गाबाट देखिने दृश्यहरु पनि मैले तपाईलाई चाहिँ देखाइदिइरहेको छु। साथीहरु, जुन यो जग्गाबाट चाहिँ देखिने दृश्यहरु तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरु, र यो जग्गामा आउनको लागि चाहिँ सातो बाटो चोकबाट चाहिँ यो बडीखेल आउने चाहिँ गाडीमा तपाईहरु चाहिँ आउन सक्नुहुनेछ। साथीहरु, र यो मेन यो भाडाको गाडीबाट चाहिँ ओर्लेर यो जग्गा भएको ठाउँसम्म आउनको लागि चाहिँ हिँडेर 5 मिनेट जति चाहिँ हिँड्नु पर्ने हुन्छ। र साथीहरु, यो जग्गाबाट चाहिँ किन्नेलको लागि चाहिँ बजार, स्कुल, कलेज, हस्पिटल सबै नजिक रहेको छ। यहाँबाट चाहिँ यो जग्गाबाट चाहिँ नजिकै रहेको छ भने देखि पुलिस स्टेशन, बैंक, फाइनान्स, सहकारी पनि नजिकै रहेको छ। र साथीहरु, यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9864253400, 9864253400 र 9742426585 रहेको छ। र तपाईहरुले चाहिँ उहाँहरुलाई चाहिँ इमो, भाइबर, व्हाट्सएप बाट पनि सम्पर्क गरेर यो प्रॉपर्टी लिन सक्नुहुनेछ। साथीहरु, यो अति राम्रो जग्गा, जुन तपाईहरुलाई चाहिँ मैले यो भिडियोमा देखाइदिसकेँ। साथीहरु, जुन यदि तपाईहरुलाई चाहिँ यो भिडियो हेरिसकेपछि उपयुक्त लाग्छ भने देखि छिटो भन्दा छिटो सम्पर्क गरेर यो प्रॉपर्टी लिन सक्नुहुनेछ। र यो प्रॉपर्टीको चाहिँ मूल्य रहेको छ, अथवा यो जग्गाको मूल्य चाहिँ प्रति आना 8,50,000 रहेको छ। प्रति आना 8,50,000 रुपैया रहेको छ। तपाईले चाहिँ छिटो भन्दा छिटो सम्पर्क गरेर यो प्रॉपर्टी किन्न सक्नुहुनेछ। र साथीहरु, तपाईहरुलाई चाहिँ कुन एरियामा कस्तो प्रकारको प्रॉपर्टी चाहिएको छ त्यो हामीलाई कमेन्टमा गएर लेख्नु होला। तपाईहरुको चाहिँ कमेन्टको आधारमा हामीले विभिन्न ठाउँको चाहिँ भिडियोहरु ल्याउने कोसिस गर्ने छौ, जसले गर्दा तपाईहरुलाई चाहिँ निकै सहज पुग्दछ। र साथीहरु, हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला, जसले गर्दा हामीले राखेका हरेक प्रॉपर्टीहरु सहज रूपमा हेर्न सक्नुहुनेछ।